Hello everyone and namaste. Yar lai Gurung eating channel ma dheri dheri swagat cha ra aaja ma sanga khana ma raheko cha mutton ra beef mixed chowmein ani yar raheko cha dui ta crispy fried chicken pani ani yo raheko cha ekdamai request thiyo pasta pani khanus bhanera so ma sanga cha aaja cha cheesy pasta cha chicken cheesy pasta ra sadai jastai shout out name haru screen ma pop up hune chan la aba chai khana suru garau hai ekdamai enjoy garne wala chu ma chai hai सुरुमा चाहिँ हाम्रो पास्ता कस्तो भएछ है चीजी पास्ता मैले फर्स्ट टाइम बनाएको यो भन्दा अघि बनाएको थिएन ल ओहो चीजी पास्ता फर्स्ट बाइट खाए ल क्रीमी इसमें चीज आले रहो बना कुछ लो अति मीठो बाकी सब अगर ऑस्पिन जिला पर नहीं चाकना देखो थी है ना बनना तो बनने बाकी थी मीठे सब बने रहे तर फुर्काउन भनेको हो कि जस्तो लागिरहेको थियो तर मिठी परेछ दामी भएर छ अति मिठो भयो हाम्रो चाउमिन पनि टेस्ट गरौँ ल चाउमिन खाएँ है मिठो भरेछ एकदम धेरै भेजिटेबल्सहरू पनि राखेर बनाएको छु ल चिकन पनि ट्राई गरौँ ल आज मलाई दिनभरि कस्तो टाउको दुखिरहेको थियो होइन यो चाहिँ मैले डिनर टाइममा गरेको ल मकबङ आज अलि त अलि ठिक छ
juicy. आजको चाउमिन द बेस्ट एकदमै मिठो भयो मेरो बाबु आज मामुको मकबाङमा आउँछु म पनि भिडियो गराउने भन्दै थिएँ होइन तर बेलुका भएको भएर राति सुट सरी राति सुट गरेको भएर ऊ निदाइसक्यो फेरि अरू बेलामा चाहिँ मलाई कस्तो लाज लाग्छ भन्छ कि उसले तर आज चाहिँ आफैले म पनि आउँछु मकबाङमा भनेको भएर आउन त भनेको थिएँ निदायो हामीसँग कोक पनि छ आज चाहिँ खाइदिउँ ल कोक बिचमा नै चाउमिन सकाइदिउँ है गाइज मेरो च्यानल चाहिँ मकबाङ च्यानल हो सो मकबाङ भनेको चाहिँ नर्मली कुरा गर्दै खाना खाइन्छ होइन अडियन्सहरूसँग कुरा गर्दै इन्ट्राक्ट गर्दै खाना खाइने गरिन्छ नबोलिकन खानेलाई चाहिँ एएसएमआर भनिन्छ आइएस होइन सो धेरै बोल्यो भनेर चाहिँ प्लिज माइन्ड नगर्नु होला यो च्यानल नै बोल्दै खाने च्यानल होला धेरै पहिले चाहिँ मैले अलिकति रिनाउन्ड रेस्टुरेन्टमै गएको थिएँ होइन
हामीले चाहिँ नि पास्ता अर्डर गरेका थियौँ. तर मलाई त्यतिखेर चाहिँ यो यस्तै व्हाइट पास्ता भनौँ न, क्रिमी पास्ता यस्तो नमिठो भयो. मेरो त्यो एक्सपिरियन्स यस्तो नराम्रो भयो गाइज होइन. अनि त्यस पछाडि मैले खाएकै छैन कि काहीँ जाँदा पनि खाएको छैन, बट आज चाहिँ मैले आफैले बनाएर खाएको कस्तो मिठो भयो. सोचेँ कि ओहो त्यो रेस्टुरेन्टमा भन्दा त घरमा पनि यस्तो मिठो तरिकाले बनाउन सकिँदो रहेछ भन्ने लाग्यो कि मलाई चाहिँ आज. साँच्चै भनेको कस्तो खै के भन्ने, अब सेफको हातबाट बनेको पास्ता नै भन्न मिल्थेन कि त्यो पास्तालाई चाहिँ. यो पास्ता त धेरै मिठो. सखाप भयो गाइज. यो एउटा चिकन चाहिँ म मेरो छोरालाई राखिदिन्छु, उसलाई चाहिँ एकदमै मनपर्छ कि यो फ्राइड चिकन भनेपछि होइन, ठुलो चिची खाने भन्छ कि. सो मैले के सोचेँ उसलाई नै राखिदिन्छु भनेर सोचेँ. प्लिज माइन्ड नगर्नु होला ल. सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ मैले खाना सकाइसकेको छु. यो चिजी क्रिम पास्ता चाहिँ मैले फर्स्ट टाइम बनाएको हो, अघि नै पनि भनिसकेँ होइन. यस्तो मिठो भएको थियो होइन, म त कस्तो सरप्राइज भयो कि यस्तो मिठो भएको छ भनेर. सो यहाँ मैले चाहिँ धेरै इन्जोय गरेँ. आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेर उत्तिकै इन्जोय गर्नुभयो र मलाई चाहिँ सुरुबाट अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. यति भन्दै म यहाँबाट लाग्न चाहन्छु. बाई बाई, टेक केयर एन्ड लभ यु गाइज. ह्याभ अ वन्डरफुल डे.